यो फोर डोर फ्रिज नेपालमा बनेको हो, यो नारायणघाट चितवनमा न्यू एसएस इन्जिनियरिङले बनाएको हो। यो यसमा हामीले पुरै स्टिलको युज गरेका छौँ, फलामको युज छैन, फुल्ली स्टेनलेस स्टिल 304 ग्रेडको। यसमा हामी देख्छौँ चारवटा डोर हुन्छ, यसमा पार्ट हुन्छ। माथिपट्टिको दुईवटा ढोकामा भनेको फ्रिजिङको लागि माथि भयो, चिलिङको लागि कुलिङको लागि मुनि भयो। यसमा हामीले दुईवटा जोन दिएको छौँ, एउटा फ्रिजिङ जोन, एउटा चिलिङ जोन। फ्रिजिङ जोनमा हामीले -20 डिग्री बिससम्म लानु मिल्छ, पुरै एयर कुलिङ हो, आइस पनि भेट्छ, यिनीहरू आइस हुने आइसआएको छ। अनि स्टेनलेस स्टिलकै रडको सेल्फ हुन्छ दुइटा, अहिले -11 आएको छ, टेस्टिङ भइरहेको छ यसको, पुरै आइस देख्छ हुन्छ। यो एयर कुलिङ हुन्छ, यो कपर कुलिङ भन्दा एयर कुलिङ टेक्नोलोजी राम्रो हुन्छ र छिटो चिसो गर्ने कारणले एयर कुलिङ लगाएको हामीले। यो यसमा अब स्टिलकै सेल्फ न हुन्छ, रडकै तर माथि हुन्छ ड्रेन, त्यहाँ हुन्छ पछाडिबाट ड्रेन हुन्छ, यसको फुल एयर कुलिङ हो। अनि अब चिलिङ जोनमा चाहिँ त्यही हो, भेजिटेबल राख्नु मिल्छ, सिर्फ चिल गर्ने कामहरू यसले गर्छ। यो पनि एयर कुलिङै हो, डबल फ्यान लगाएको हुन्छ, फुल एयर कुलिङ हुन्छ। यसको पनि इन्टेरियर र एक्सटेरियर पुरै स्टिलको बनाएको हुन्छ, यसमा फ्लाम युज भएको हुन्न, पुरै 304 स्टेनलेस स्टिलबाट बनेको चिज हो। यो माथि डक्टिङ, एयरको लागि डक्टिङ भइहाल्यो। फोर डोर फ्रिज अनि यसमा ह्युमिडिटी दिएको हुन्छ हामीले, यो चिलिङको लागि तपाईँको त्यो ह्युमिडिटी कन्ट्रोल गर्नको लागि यसले अनअफ गरेर गर्नु मिल्छ। यसमा अब देख्न सक्नुहुन्छ दुइटा युनिट लगाएको हुन्छ, दुइटा युनिट तलबाट ड्रेन हुन्छ। यसमा अनि चारवटा हेभी हुलाले हुन्छौँ, त्यो घुम्ने खाले विथ लक हुन्छ यो हाम्रो। अनि यसलाई अब अपरेट कसरी गर्ने, यसको हरेक कुराहरू हाम्रो यसमा लेखेको हुन्छ। अनि यसमा गर्दा मैले